सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। मैले सोचेको थिएँ अब फेसबुकका भित्ताहरूमा केही दिन आउँदिन, केही दिन अल्प विराम लगाउन चाहेको थिएँ आफ्नो यो अभियानलाई। तर जब प्रधानमन्त्रीको भाषण सुने, फेसबुकमा स्वाभिमानको नारा लगाउनेहरूको सम्बन्धमा रातभरि निन्द्रा लागेन, आफूलाई थाम्न सकिन र फेरि तपाईँहरू समक्ष पोख्न आए। कमरेड, तपाईँ के गणतन्त्रको श्रीपाँच हो र आलोचना गर्न नपाइने? केही भन्न नहुने, गलतलाई गलत भयो भन्न नहुने तपाईँको विरोधी मानसिकता हुने थियो? हिजो यिनै मान्छेहरू तपाईँको पक्षमा बोल्दा राष्ट्रभक्त स्वाभिमानी हुने, अनि आज तपाईँको विरोधमा बोल्दा देश विरोधी हुने यिनै मान्छेहरू? यो कस्तो अनौठो व्याख्या हो! तपाईँले भन्नुभएछ हिजो युवा सङ्घको कार्यक्रममा, निशुल्क त बोल्दैनन् होला यिनीहरू, कसले खटाएको हो यिनीहरूलाई? एक पैसा लिएको छैन महामहिम कमरेड, कुनै माताको पुत्रले दिएको छैन र दिने दुस्साहस पनि नगरोस्। तपाईँको सत्ताले व्यवस्था गरेको मासिक 600 रुपियाँ अपाङ्ग भत्ता पनि लिएको छैन, कसैले फर्म भरिदिएको सुनेको छु, तर ताप्लेजुङ पुग्नुपर्छ, भाडा पनि उठ्दैन। हिजो एक जमा थियो जब म र मेरो साथी, जसको फेसबुकबाट म बोल्दैछु, तपाईँको अन्धभक्ति गरेर भजन गाउँथ्यौँ। इष्टमित्र साथीभाइसँग झगडा हुन्थ्यो, सबले प्रश्न गर्थे, तर्क वितर्क गर्थे, हामीसँग गिज्याउँथे, हामीलाई तातो दुध तताएर दिन्छ तिमीहरूको केपीले, हामी सगर्व भन्थ्यौँ, देशलाई दृष्टि दिन्छ हाम्रो केपीले। आज तिनीहरूलाई के जवाफ दिने हामीले? आज तपाईँका व्यवहारहरूले निमोठिएको छ म जस्ता शुभचिन्तकहरूको मन, लाखौँ कार्यकर्ताहरूको मन पोलेको छ। तपाईँले भन्नुभएछ युवा यस्तो शक्ति हो जसले प्रतिक्रिया नदेखाइकन रहन सक्दैन। तपाईँको झन्डा बोक्ने जति चाहिँ युवा, हामी निष्पक्ष नागरिक चाहिँ क्युबा, त्यही सचेत युवा हुनुको नाताले राजनीतिको लाभ्रे किराले टोकेको अन्धभक्तिले मस्तिष्कमा तुवालो भरिएको त्यो झन्डेको सट्टा निष्पक्ष नागरिक हुनुको नाताले आज निष्पक्ष नागरिकहरूको तर्फबाट तपाईँलाई केही प्रश्नहरू फेरि गर्छु। इच्छा र साहस भए उत्तर दिनुहोला, अन्यथा अनिवार्य छैन, मेरो भन्नु केही छैन। एउटा सुझाव दिन्छु तपाईँलाई स्वस्थ रूपमा, कि कसैको पवित्र देशभक्तिलाई पैसासँग दाँच्ने धृष्टता नगर्नुहोला, यस्तो घिनलाग्दो कल्चर नबसाल्नुहोला, अन्यथा कसैले तपाईँलाई कुनै दिन प्रश्न गर्नेछ कि 14 वर्ष जेल बसेको कति लिऊ भनेर। तपाईँका झन्डेहरूभन्दा म आफूलाई गौरवशाली सम्झिन्छु, किनकि ती त हिजो तपाईँको आदेशमा दूतावास घेर्न गए नाकाबन्दी हुँदा, तर आज राष्ट्रिय झन्डाको अपमान हुँदा तिनको हड्डीमा पानी भरियो। 3 करोड सचेत नागरिकहरूको तर्फबाट केही प्रश्नहरू सोध्छु आज तपाईँलाई। 1, जनकपुरमा राष्ट्रिय झन्डाको अपमान हुँदा लालबाबु रावतले स्पष्टीकरण मागे, त्यसको लागि उनलाई धन्यवाद छ। तपाईँ स्वयं त्यहाँ हुनुहुन्थ्यो, घन्टौँसम्म त्यहाँ बसिरहँदा राष्ट्रिय झन्डा बिग्रेको नदेख्नलाई के तपाईँ र तपाईँका आसेपासेहरूको आँखामा रतन्दो लाग्यो? 2, सरकारको समर्थन फोरम, सरकारमा फोरमको समर्थन छ भन्दैमा लालबाबु रावतको अभिव्यक्तिलाई, देशको संविधानलाई गरेको उसले गरेको उपहासलाई तपाईँले उसको कूटनैतिक अनुभवको कमी भनेर बचावट गर्न मिल्छ? अरे बच्चालाई पनि थाहा हुन्छ घरको कुरा बाहिर सुनाउनु हुँदैन भनेर, अन्तर्राष्ट्रिय अभ्यास साक्षी छ कि प्रदेश सरकारको प्रतिनिधिले, संघीयता भएका राष्ट्रहरूको प्रदेश सरकारको प्रतिनिधिले कुनै कूटनैतिक मामिलामा बोल्न पाउँदैन। लालबाबु रावतले गरेको त्यो अभिव्यक्तिप्रति स्पष्टीकरण सोध्ने तपाईँको अधिकार छैन कि साहस पुगेन? 3, रिमिटेन्सले अर्थतन्त्र धानेको देश, जहाँ 24,000 भन्दा बढी ऋण लागेको छ प्रत्येक व्यक्तिलाई, जहाँ मृगौलाको उपचार गर्छन् मान्छेहरू चन्दा उठाएर, त्यस्तो देशमा करदाताको रकमबाट मोदीको स्वागतमा 10 करोड खर्च गर्ने अधिकार तपाईँलाई कसले दियो? के सरकारी भवनहरू पर्याप्त थिएनन् मोदीको रासवासका लागि? 4, के नेपाली सेनाका हात हतियारमा धमिरा लागे? राष्ट्रसङ्घले उत्कृष्ट ठहराएको नेपाली सेना के मोदीलाई सुरक्षा दिन आज सक्षम भएन? किन 300 भन्दा बढी भारतीय सिपाहीहरू कम्ब्याट ड्रेसमा भित्र्याउने अनुमति दिनुभयो? 5, पोसाकको बारेमा तपाईँलाई प्रश्न गरे तपाईँ भन्नुहोला कि मैले मिथिलाप्रति सम्मान गरेको हुँ, तर कतिचोटि जानुभयो तपाईँ सिरा, सप्तरी र जनकपुर, मेची, महाकाली अभियान ताका अनि चुनाव ताका पनि? के मिथिलाप्रति सम्मान व्यक्त गर्न तपाईँले मोदीकै भ्रमण पर्खिनुपर्छ? 6, तपाईँ भन्नुहुन्थ्यो भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको पनि सहन्न, जवाफ दिनुहोस् हामीलाई कि आजको मितिसम्म तपाईँको कार्यकालमा कतिजना ठुला भ्रष्टाचारीहरू समातिए? एउटा जाबो टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगले हप्तै पछि भ्रष्टाचारीहरू समात्न सक्छ भने तपाईँको राज्य संयन्त्रका इन्टेलिजेन्टहरू कुन आराम चियरमा आराम गरेर बस्छन्? 7, तपाईँले भन्नुभएको थियो कि चाइनाबाट तेल र रेल आउनेछ, अब चाइनासँगको सम्बन्ध सुदृढ हुनेछ, नाकाबन्दीमा हामी भारतप्रति मात्र निर्भर हुने छैनौँ। प्रधानमन्त्रीमा नियुक्त हुनासाथ तपाईँ दिल्ली दौडेर पुग्नुभयो, तर चाइनामा किन प्रदीप गेवालीलाई पठाउनु भयो? निम्तो त त्यताबाट पनि आएको थियो तपाईँलाई। 8, मोनोरेल रूपी मोनोरेल नदेखाउनुहोस् तपाईँ जनतालाई, पहिला बेसिक पूर्वाधारहरूमा सुधार गर्नुहोस्। तपाईँले तुइन मुक्त बनाउँछु भन्नुभएको थियो देशलाई, त्यो घोषणा तपाईँको कहाँ पुग्यो?
अनि कीर्ति आजादको ट्विट, त्यो कीर्ति आजादको ट्विटको सन्दर्भमा संसदबाट भत्सना गरेर पुग्छ, माफी मगाउने पहल किन गर्नु भएन? अनि अर्को प्रश्न, रिमिटेन्सले अर्थतन्त्र धानेको छ, देशको रगत पसिना बेचेका छन् दाजुभाइले, मेरा दाजुभाइ कति दलालबाट ठगिएका छन् र उद्धार पर्खिरहेका छन्, अनि कति कति हलाल हुनका निम्ति तरवार पर्खिरहेका छन् कमरेड, ब्लड मनी तिर्न नसकेर, मेरा नदेख्ने आँखाहरू पनि रसाउँछन् र आँखाबाट आँसु छचल्किन खोज्छ। तपाईँले अफगानिस्तानबाट मृत नेपालीहरूको लास ल्याएर इतिहास राख्नुभएको थियो देशमा, आज वैदेशिक रोजगारमा गएका ती युवाहरूको निम्ति तपाईँले के सोच्नु भएको छ? एउटा स्वस्थ सुझाव दिन्छु तपाईँलाई, अन्धभक्तहरूको घेरामा रुमल लिएर अर्थन वर्थका चुड्किलामा ताली खाएर दङ्ग नपर्नुहोला, आम जनताको नजरमा गिर्दै हुनुहुन्छ तपाईँ। बरु एउटा यस्तो सल्लाहकार नियुक्त गर्नुहोस् जसले तपाईँका चुड्किलाहरूमा ताली बजाउने होइन, तपाईँका चुड्किलाहरूमा ताली बजाएर गुलामी गर्ने होइन, स्वस्थ आलोचना पनि गर्न सकोस् छाती खोलेर, अनि राष्ट्रका समस्याहरूको बारेमा सुसूचित गर्न सकोस् तपाईँलाई, र त्यस्तो सल्लाहकार मेरो नजरमा आजको स्थितिमा रवि लामिछाने हुनसक्छ। मन परेको छ भने यहाँहरूले सकेसम्म सेयर गरिदिनुहोला।